आज हामी कुरा गर्छौं क्लास 12 कै एउटा ठुलो च्याप्टर हो यो युनिट और आउटपुट कस्टिङ मतलब कस्ट सिट है। कस्ट सिट को अहिले आज हामी कुरा गर्छौं र त्यो कस्ट सिट को बारेमा यहाँ कुरा गर्नु पर्यो भने यो च्याप्टर को नाम चाहिँ के हो भने युनिट और आउटपुट कस्टिङ। ल यो तपाईको क्लास 12 मा नि यो 10 मार्क्स क्यारी गर्छ। 10 मार्क्स क्यारी गर्छ। 10 मार्क्स क्यारी गर्ने हो यो युनिट और आउटपुट कस्टिङ च्याप्टर को नाम हो। अब यो युनिट और आउटपुट कस्टिङ भनेको के हो त पहिले बुझ्नु पर्यो। युनिट भनेको नि कुनै एउटा सामानलाई युनिट भनिन्छ और आउटपुट भनेको प्रोडक्सन गरेको सामान र कस्टिङ भनेको दाम भनेको एउटा सामान कुनै पनि कम्पनीले बनाएपछि धेरै सामानहरु बनाएपछि एउटा सामान बनाउनमा कति खर्च लाग्यो त त्यसको एकाउन्टिङ गर्नु त्यसको कस्टिङ निकाल्नुलाई युनिट और आउटपुट कस्टिङ भनिन्छ। क्लियर होला है त भनेको एउटा सामान बनाउनमा कति खर्च लाग्यो जबसम्म कम्पनीलाई थाहा हुँदैन तबसम्म कम्पनी उलाई मार्केटमा कति बेच्ने कति भनेको प्रॉफिट राख्ने भन्ने कुरा उले डिटरमाइन गर्न अप्ठ्यारो हुन्छ। त्यसैले यो च्याप्टर हामीले प्रिपेयर गर्नुपर्छ कि एउटा सामान बनाउनमा कति खर्च लाग्यो त्यो कुनै पनि कम्पनीले निकाल्न जरुरी छ कुनै पनि भनेको प्रोडक्सनमा। ओके अब हामी कुरा गर्दै छौं यस भित्र के पढ्नु पर्ने हुन्छ हामीलाई त यस भित्र हामीले पढ्नु पर्ने दुईटा कुरा हो। एउटा हामीले कस्ट सिट पढ्नु पर्छ कस्ट सिट अर्को हामीले पढ्नु पर्छ टेन्डर सिट। त आज हामी कुरा गर्दै छौं कस्ट सिट को ठीक छ। त कस्ट सिट को हामी कुरा गर्दै छौं। कस्ट सिट भनेको के हो त कस्ट भनेको दाम हैन दाम भन्छ कति जनाले कस्ट कति छ यसको तर हामी कम्पनीको भाषामा यो कस्ट भनेको नै कुनै पनि सामान प्रोडक्सन गर्नमा लागेको लागत हो के लागेको खर्च हो र सिट भनेको त्यसलाई लेखेर राख्ने कामलाई के भनिन्छ त सिट भनिन्छ। त भनेको यो मिलाएर के भयो त कस्ट सिट। क्लियर होला। अब कस्ट सिट को बारेमा हामी कुरा गर्छौं यसलाई स्टेटमेन्ट अफ कस्ट पनि भनिन्छ स्टेटमेन्ट अफ कस्ट पनि भनिन्छ। त यसको बारेमा कुरा अगाडि बढाउँछौं कस्ट सिट को बारेमा। हेरौ कस्ट सिट हामी बनाउँदा यो कस्ट सिट हामी बनाइरहेका छौं कस्ट सिट। सबभन्दा पहिला स्टार्ट गरौं खर्च को बारेमा एकछिन कुरा गरिहालौं। यो जुन हाम्रो एक्सपेन्सेस हुन्छ नि कम्पनीको यसलाई टु टाइप्स मा बाँड्न सक्छौं। एउटालाई डाइरेक्ट एक्सपेन्सेस भन्न सक्छौं डाइरेक्ट मानौ डाइरेक्ट अर्को हामी इनडाइरेक्ट भन्न सक्छौं इनडाइरेक्ट भन्न सक्छौं। र डाइरेक्ट मा के हो जस्तै डाइरेक्ट खर्चहरु के हो त के हुन सक्छ त मटेरियल हुन सक्छ डाइरेक्ट खर्च सामान बनाउनमा चाहियो मटेरियल। त्यस्तै भनेको डाइरेक्ट लेबर हुन सक्छ कम्पनीमा लेबर चाहियो हामीलाई र त्यसपछि भनेको हाम्रो एक्सपेन्सेसहरु अदर एक्सपेन्सेसहरु हुन सक्छ। त्यस्तै इनडाइरेक्टमा पनि मटेरियल हुन सक्छ लेबर हुन सक्छ एक्सपेन्सेस हुन सक्छ। डाइरेक्ट भनेको नि कुनै पनि सामान प्रोडक्सन गर्दा त्यो सामान सँगै फिनिश गुडमा देखा पर्ने कुरालाई डाइरेक्ट भनिन्छ। जस्तै यो मार्कर कुनै कम्पनीले प्रोडक्सन गर्यो होला त यहाँ यसको ढक्कन छ यसको बडी छ भित्र इङ्क छ त यो सब हेरिरहेछ त्यसलाई हामी डाइरेक्ट मटेरियल भन्छौं डाइरेक्ट मटेरियल हो है। डाइरेक्ट लेबर जुन डाइरेक्ट प्रोडक्सन सँग सम्बन्धित हुन्छ। इनडाइरेक्ट के हो यो कुनै न कुनै मेसिनमा बनेको होला त्यो मेसिन त यहाँ देखा परेन त्यो मेसिनलाई चलाउनको लागि धेरै लिक्विडहरु युज गरेको होला त्यो त यहाँ देखा परेन नि हो त्यो सब के हो त हाम्रो इनडाइरेक्ट हो। यसरी कन्सेप्ट बनाउनु पर्यो। डाइरेक्ट एक्सपेन्सेस हुँदैन भने प्रोडक्सन नै बन्द भइहाल्छ हो त्यसलाई हामी के गर्छौं त डाइरेक्ट एक्सपेन्सेस भन्छौं। त अब
यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस, यो तीनटैलाई तपाईँ एड गर्नुहुन्छ भने त्यसैलाई के भनिन्छ त प्राइम कस्ट भनेको कम्पनीभित्र प्रोडक्सनमा लागेको खर्च प्राइम कस्ट। र यो तपाईँको इनडाइरेक्ट मेटेरियल, इनडाइरेक्ट लेबर र इनडाइरेक्ट एक्सपेन्सेस, यो तीनटैलाई हामी एड गर्छौँ नि, अनि यहाँबाट आएको जुन खर्चहरू हुन्छ नि जुन, त्यसलाई भनिन्छ ओभरहेड्स है, ओभरहेड भनिन्छ। ठीक छ, ओभरहेड्स भनेको खर्चहरू हो है। सामान प्रोडक्सन भइसकेपछि त्यसलाई अफिस मेन्टेन गर्नको लागि, फ्याक्ट्रीमा खर्च गर्नको लागि, फ्याक्ट्रीमा पनि खर्च गरिन्छ, ओभरहेड हुन्छ त्यहाँ पनि, र त्यसलाई बेच्नको लागि पनि युज हुने जति पनि खर्चहरू हो त्यसलाई हामीले भन्छौँ त ओभरहेडहरू। ओभरहेडहरू तीन किसिमको छ यसमा, हामीले पढ्नुपर्छ। एउटा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीलाई वर्क ओभरहेड पनि भनिन्छ, वर्क ओभरहेड। अर्को यसमा ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हामी पढ्छौँ है। र अर्को हामीले पढ्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल, तीनवटा ओभरहेड भनेको फ्याक्ट्री और वर्क ओभरहेड भनेको फ्याक्ट्रीमा भएको खर्चहरू हो, यो सब इन्डाइरेक्ट हो। अफिसियल खर्चहरू, एडमिनिस्ट्रेटिभ खर्चहरू, यो पनि इन्डाइरेक्ट हो। त्यस्तै भनेको यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यो पनि के हो त इन्डाइरेक्ट हो, यो इन्डाइरेक्ट भित्र पर्छ। त भनेको फ्याक्ट्रीमा धेरै खर्चहरू हुन्छ नि त, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पनि धेरै खर्चहरू हुन्छ नि त, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि धेरै खर्चहरू हुन्छ नि त। त्यो सबको छुट्टा छुट्टै कुनभित्र कुन खर्च पर्छ भन्ने म लेखाउनेवाला छु है। र यो कुरा बुझ्नु पर्यो। र अब हामी कस्ट सिटलाई टेबल गरेर कसरी यसलाई प्रिपेयर गर्ने त, कसरी त्यसलाई त्यसको पुरै चार्टलाई लर्न गरिहाल्ने, त्यो अहिले बुझ्नेवाला छु। ल, अब त्यो कस्ट सिटतिर म जान्छु, टेबलतिर। टेबल बनाउने कुरा आयो, अहिले हामी टेबल बनाउँछौँ। टेबलको कुरा गर्दैछु। कस्ट सिट पहिला फर्मेट अफ कस्ट सिट। कस्ट सिटको फर्मेट चाहियो पहिला हामीलाई। कस्तो फर्मेट हुन्छ त कस्ट सिट? यही त फर्मेट हो, नर्मल फर्मेट हो, एकदम नर्मल। यहाँ पार्टिकुलर लेख्ने हो, पार्टिकुलर, यहाँ लेख्ने हो डिटेल्स अमाउन्ट, यहाँ लेख्ने हो टोटल अमाउन्ट। पार्टिकुलर लेख्ने हो, यहाँ डिटेल अमाउन्ट लेख्ने हो, यहाँ टोटल, यहाँ एडलेस गर्छौँ हामी र जोड घटाउ गरेर यहाँ टोटलमा राख्छौँ, भइहाल्यो, खत्तम। यही हो टेबल। यो मैले एउटा नमुना बनाएको स्पेसिमेन। अब यो कस्ट सिट बनाउँदा कुन कुन स्टेप हामीले पार गर्नुपर्छ त्यो कुरा अलरेडी हामीले लर्न हुनुपर्छ। यदि लर्न छैन भने तपाईसँग यो बनाउन अप्ठ्यारो हुन्छ, बीचबीचमा कुनै कुनै टपिक छोडेर अगाडि बढिहाल्नुहुन्छ हो। त्यो म यहाँ लेखाउँछु स्टेप, के स्टेप पार गर्ने त त्यो लर्न गर्नु पर्यो। पहिला र मेटेरियल कन्ज्युम्ड हुनु पर्यो। र मेटेरियल कति कन्ज्युम गरे त हामी सामान प्रोडक्सन गर्नको लागि, खपत कति गरे। त्यसपछि आउनु पर्यो प्राइम कस्ट, त्यसपछि प्राइम कस्ट आउँछ। प्राइम कस्ट पछि आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड रेट, फ्याक्ट्री कस्ट इन्कर्ड। त्यसपछि फ्याक्ट्री और यसलाई वर्क कस्ट पनि भनिन्छ, वर्क कस्ट पनि भनिन्छ, फ्याक्ट्री और वर्क कस्ट। त्यसपछि ई नम्बरमा कस्ट अफ प्रोडक्सन, प्रोडक्सन गरेर कति खर्च भयो त, कस्ट अफ प्रोडक्सन। त्यसपछि एफ नम्बरमा कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड है। र त्यसपछि एफ अब जी नम्बरमा टोटल कस्ट आउने हो, यसलाई कस्ट अफ सेल पनि भनिन्छ। र त्यसपछि लास्टमा हामीले
सेल्स रेभेन्यू फाइन्ड आउट गर्छु कतिमा बेच्ने त सामानले। यो स्टेप कन्टिन्युटली हामीले लर्न हुनुपर्छ। र मेटेरियल कन्ज्युम पहिला हुन्छ भनेर याद हुनु पर्यो। प्राइम कस्ट हुन्छ, त्यसपछि फ्याक्ट्री कस्ट इन्कर्ड हुन्छ, त्यसपछि फ्याक्ट्री कस्ट वर्क कस्ट हुन्छ, त्यसपछि कस्ट अफ प्रोडक्सन हुन्छ, त्यसपछि कस्ट अफ गुड्स सोल्ड हुन्छ, त्यसपछि टोटल कस्ट अफ सेल हुन्छ, त्यसपछि सेल्स रेभेन्यू हुन्छ भनेर कुरा हामीलाई एकदम यो याद हुनु पर्यो। अब यसपछि यो लेख्ने हैन, यसपछि यो लेख्ने हैन, यो लगातार लेखेको याद हुनु पर्यो हामीलाई। तब गएर यो कस्ट सिट बनाउँदा तपाईलाई कुनै अप्ठ्यारो पर्ने बेला छैन। अब यति बुझिसकेपछि अब कुरा गर्छु ठुलो टपिकको, मतलब ठुलो टेबलको, कि यसलाई कस्ट सिटलाई कसरी प्रिपेयर गर्ने त हो एक्स। अब यहाँ कुरा गर्दैछु त्यसको बारेमा, कस्ट सिटको ठुलो टेबलको बारेमा। यही टपिकहरूलाई लिएर हामी कुरा गर्छौँ। हेर्नुहोस्, कस्ट सिट यहाँ लेखे अनि यसको मैले यहाँ टेबल खोलेँ। यहाँ एज अन डेट आउट लेख्न सकिन्छ। पहिला यो म्याटर बुझौँ के छ म्याटर। यहाँ मैले टेबल खोलेँ एउटा, टेबल ल। अब यहाँ हामी के लेख्छौँ, यहाँ लेख्छौँ हामी पार्टिकुलर है। यहाँ लेख्छौँ हामी डिटेल्स एमाउन्ट, यहाँ लेख्छौँ टोटल एमाउन्ट। ओके डन। अब हेर्नुहोस् त, यो कस्ट सिट बनाउँदा सोच्नु पर्यो हामीले कि हामी कुनै कम्पनीमा समान प्रोडक्सन गर्न गइरहेछौँ, त कुनै कम्पनीमा हामी समान प्रोडक्सन गर्न गइरहेछौँ भने त्यो कम्पनीमा हुन सक्छ पहिलादेखि नै र मेटेरियल केही न केही होला है। त्यो र मेटेरियललाई हामी ओपनिङ स्टक अफ र मेटेरियल भन्छौँ, या लास्ट इयरको बाँचेको होला, त्यसलाई हामीले ओपनिङ स्टक अफ र मेटेरियल भन्छौँ। सुरुमा त्यसलाई लेख्ने, के लेख्ने, ओपनिङ स्टक अफ र मेटेरियल लेखे। अब यो ओपनिङ स्टक अफ र मेटेरियल जति छ त्यति मेटेरियलले पुगेन, हामीले पुग्दैन। अझ मेटेरियल हामीले के गर्नुपर्छ, पर्चेज गर्नुपर्छ। त त्यो जति पनि र मेटेरियलहरु पर्चेज गरेको होला नि, सबलाई यसमा एड गर्नुपर्छ। हेर्नुस्, मैले एड गरे, एड र यहाँ लेखे र मेटेरियल पर्चेज। अब र मेटेरियल पर्चेज गर्दा खर्च हुन्छ कि हुँदैन? हुन्छ। त्यो र मेटेरियल किनेपछि पैसा जान्छ। त्यो र मेटेरियललाई हाम्रो कम्पनीसम्म स्टोरसम्म ल्याउन पनि खर्च लाग्छ। अर्को देशबाट ल्याइरहेको छु भने बीचमा भन्सार हुन्छ, त हाम्रो भन्सारले पैसा पनि लिन्छ। हो, त्यो सारा खर्च जति पनि र मेटेरियललाई ल्याउनमा भएको खर्चहरू छ नि, टोटल एक्सपेन्सलाई यहाँ एड गर्नुपर्छ। हेर्नुस्, जस्तै पर्चेज एक्सपेन्सेस, त्यस्तै क्यारिज अन पर्चेज, सामान ल्याउँदा भएको ढुवानी, पर्चेज एक्सपेन्सेसहरु खर्च गरेको, किन्दाखेरिको खर्चहरु। त्यस्तै हामी यसमा अर्को पर्चेज एक्सपेन्सेस भइसक्यो, क्यारिज अन पर्चेज भइसक्यो। अर्को कस्टम ड्युटी, कुन ड्युटी र? कस्टम ड्युटी। विदेशबाट ल्याउँदा भन्सारमा लागेको पैसा हो कस्टम ड्युटी है। त्यस्तै भनेको प्याकेजिङ एक्सपेन्सेस पनि यहाँ युज गर्न सकिन्छ। प्याकेजिङ एक्सपेन्सेस, त्यसलाई त्यो सामानलाई कतिजना भन्छ नि, मतलब यो प्याकेजिङ मतलब प्राइमरी प्याकेजिङ यहाँ लेख्दा हुन्छ है। यसलाई मैले यहाँ कस्टम ड्युटी, अदर पर्चेज
एक्सपेन्सेस फ्रेट लेखिहालौँ न फ्रेट अन पर्चेज एक्सपेन्स फ्रेट अन पर्चेज अनि कति सामानहरु यस्तो हुन्छ कि त्यसलाई प्याक नगरीसम्म हामी ल्याउनै सक्दैनौं त त्यो प्याक गर्नमा पनि खर्च लाग्छ किनभने त्यो सामान ल्याएपछि त्यो प्याकिङ हामी त्यसको च्यातेर फालिन्छौँ त्यो वेस्ट भयो कि भएन तर त्यो खर्च त लाग्यो नि हो त्यो भाडा जस्तै यो पनि खर्च लाग्यो त यसलाई हामी लेख्छौं प्राइमरी भनेको सुरुवाती पैकेजिङ अफ रॉ मटेरियल प्राइमरी पैकेजिङ अफ रॉ मटेरियल ल त भनेको हामीले के गरे अहिलेसम्म बुझौ यसलाई के गरे ओपनिङ स्टक अफ रॉ मटेरियल जो सुरुदेखि थियो त्यसलाई यहाँ लेखे त्यसपछि के गरे रॉ मटेरियल पर्चेज कति रॉ मटेरियल अझ किने सामान अझ किन्नु पर्छ रॉ मटेरियल तब कम्पनीमा प्रोडक्सन हुन्छ त्यसलाई पनि यहाँ के गरे त एड गरे र त्यो सामान पर्चेज गर्दा जति पनि खर्च भएको छ पर्चेज एक्सपेन्सेस क्यारिज अन पर्चेज कस्टम ड्युटी फ्रेट अन पर्चेज प्राइमरी पैकेजिङ अफ रॉ मटेरियल सबलाई त्यसमा जोड्ने अझ पनि खर्च होला पर्चेज सम्बन्धी सबलाई यहाँ एड गर्ने एड गरिसकेपछि जुन आउँछ एमाउन्ट यहाँ राख्नु पर्यो र यहाँ राख्नु पर्यो ठीक छ र अब यसबाट के गर्नुपर्छ हामीले लेस गर्नुपर्छ के लेस गर्ने बुझौं मान्नुस् कि मैले ओपनिङ स्टक मेरो 500 थियो पहिलादेखि अनि मैले 1000 सामान अझ मगाए त्यो मगाउनमा खर्च लिएर सब 1000 को सामान पर्यो भनेको ओपनिङ स्टक 500 थियो ओपनिङ स्टक मैले अझ पर्चेज गरे कति त 1000 को त भनेको मसँग टोटल कतिको सामान भइसक्यो कति मतलब रॉ मटेरियल भइसक्यो टोटल 1500 अब 1500 रॉ मटेरियल भइसक्यो भने मैले यो पुरै 1500 रॉ मटेरियललाई युज गरिन है यसलाई 1500 को 1500 पुरै मैले युज गरिन मैले के गरे 200 छोडिदिए यसलाई के भनिन्छ त क्लोजिङ स्टक अरे 200 मटेरियल मैले लिँदै लिएन प्रोडक्सनमा त्यसलाई युजै गरिन त भनेको 200 मटेरियललाई मैले प्रोडक्सनमा युज गरिन भने मैले गरे कति त 1300 त मैले हिसाब किताब 1500 को गर्ने कि 1300 को गर्ने 1300 को मात्र गर्ने नि 1500 को त गर्न मिल्दैन नि किनभने 200 तपाई त युजै गर्नु भएको छैन त त्यसको हिसाब किताब यसमा हामीले थोरै जोड्न मिल्छ त्यो सामानै युज गर्नु भएको छैन तपाई हो त्यसैले जति पनि क्लोजिङ स्टक अफ रॉ मटेरियल होला जुन बाँचिहाल्छ छोडिदिन्छौँ हामी युजै गर्दैनौँ त्यसलाई लेस गर्नु पर्छ यहाँ के गर्ने क्लोजिङ स्टक अफ रॉ मटेरियल हामीले लेस गर्नु अर्को कुरा कति सामान हामी मगाएपछि नि के हुन्छ नि त्यो हामीले मनै पर्दैन हाम्रो कम्पनी जस्तो हुँदै हुँदैन त्यो अनि हामीले त्यो सामानलाई के गर्नुपर्छ मतलब हामीले चाहेको रॉ मटेरियल हुँदैन अनि हामीले त्यसलाई के गर्नुपर्छ रिटर्न गर्नुपर्छ त त्यसलाई पनि के गर्नु पर्यो लेस गर्नु पर्यो रिटर्न गरिदिए मानौ न अब 1500 मा 200 त भनेको क्लोजिङ हो अनि 100 युनिट के गरिदिए मैले रिटर्न गरिदिए त अब मैले कुरा कतिको गर्नु पर्यो भनेको 1200 मात्र युज गरे हो त पर्चेज रिटर्न यो मटेरियल युजै गरिन यो मैले रिटर्न गरिदिए या यसलाई के भनिन्छ त रिटर्न आउटवार्ड पनि भनिन्छ त्यसपछि अर्को कुरा गरौँ यहाँ धेरै विद्यार्थी कन्फ्युज हुन्छ सेल अफ स्क्रैप एउटा हुन्छ सेल अफ स्क्रैप अर्को हुन्छ तपाईको सेल अफ वेस्ट बुझ्नुस् सेल अफ स्क्रैप के हो त सामान बनाउने क्रममा के हुन्छ कि केही वेस्ट सामान जान्छ नि त्यसलाई भनिन्छ सेल अफ स्क्रैप जस्तै भनौं न यो हाम्रो धान थियो धान अनि यो मेसिनमा हाले मेसिनमा अनि चामल बनाए चामल त धानबाट चामल बनाउँदा यहाँ हाम्रो भुसा निस्किन्छ कि निस्किदैन त्यही भुसा के हो त भनेको सेल अफ स्क्रैप कुनै काठबाट कुनै ढोका या तपाई विन्डो बनाउनु हुन्छ भने त्यसबाट वेस्ट हुन्छ कि हुँदैन त्यही वेस्टलाई के भन्छ त सेल अफ स्क्रैप त त्यसलाई पनि बेचेर केही पैसा निकाल्न सकिन्छ
हो त्यो यो सेल अफ स्क्रैप कतिजनाले भन्छ यहाँ लेस गर्नुहोस्, त्यो हुँदैन। यहाँ के हो त सेल अफ वेस्ट। सेल अफ वेस्ट भनेको के हो? सेल अफ वेस्ट कस्तो हुन्छ भने तपाईँ बाहिरबाट सामान मगाइरहनु भएको छ, बाहिरबाट सामान आउँदा के हुन्छ कि बाटोमा गाडीमा आएको छ भने टुट्न सक्छ, फुट्न सक्छ, ड्यामेज हुन सक्छ। हो त त्यो ड्यामेज टुटेको सामान, ड्यामेज सामान यदि युज गरेर हामीले प्रोडक्सन गऱ्यो भने हाम्रो फाइनल प्रोडक्ट जो हुन्छ त्यो खराब आउँछ अनि हाम्रो कम्पनीको के हुन्छ रिपुटेसन खराब हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो, यो सेल अफ वेस्टलाई हामी के गर्छौँ भनेको युज गर्दैनौँ। त्यो युज गर्दैनौँ भने यसलाई कहीँ कम प्राइसमा हामी सेल गरिदिएको हुन्छौँ, त्यसलाई पनि के गर्ने त यहाँ लेस गर्ने, किनभने त्यो पनि सामान युज भएको छैन। सेल अफ स्क्रैपको यहाँ एन्ट्री हुनेवाला छैन, त्यो तल म बताउँछु कहाँ एन्ट्री हुन्छ। यसलाई पनि सेल अफ वेस्ट यदि छ भने त्यसलाई पनि लेस गर्नु। यो तिनटैले लेस गरेर जुन यहाँ कुछ आउँछ यसलाई नै भनिन्छ पहिलो स्टेप हाम्रो र मेटेरियल कन्ज्युम्ड। पहिलो स्टेप आयो, र मेटेरियल कन्ज्युम आइसक्यो। अब र मेटेरियल कन्ज्युम आइसकेपछि यसमा एड गर्ने, अब हेर्नुहोस् यसमा एड गर्ने, एड अल डाइरेक्ट एक्सपेन्सेस। अल डाइरेक्ट एक्सपेन्सेस भन्नुको अर्थ के छ कि जति पनि डाइरेक्ट खर्चहरू होला, मेटेरियलको, लेबरको, एक्सपेन्सेस सब यसमा के गर्ने त एड गर्ने। डाइरेक्टहरू के हुन सक्छ, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर पनि हुन सक्छ। डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, जति पनि डाइरेक्ट खर्चहरू होला सबलाई यहाँ जोडेर अनि यहाँ राखेर माथिसँग एड गर्दा यहाँ जुन आउँछ बी नम्बरमा यसलाई भनिन्छ प्राइम कस्ट। प्राइम कस्ट आइसक्यो। अब प्राइम कस्टमा के एड गर्ने त? प्राइम कस्टमा हामी एड गर्छौं फ्याक्ट्रीलाई, फ्याक्ट्री और वर्क ओभरहेड भनिन्छ। फ्याक्ट्री और वर्क ओभरहेड यो तो फ्याक्ट्री और वर्क ओभरहेडलाई मैले अन्डरलाइन किन गरेँ? त्यो फ्याक्ट्री और वर्क ओभरहेडमा धेरै खर्चहरू हुन्छन् जुन फ्याक्ट्री भित्र हुन्छन्, त्यहाँ धेरै खर्चहरू दिन सक्छ तपाईले, ठीक छ? हो त्यो खर्चहरू यहाँ लेख्न थाल्यो भने यो टेबल कति ठुलो हुन्छ, कति ठुलो हुन्छ। त्यसैले यो फ्याक्ट्री और वर्क ओभरहेडको छुट्टै म लेखाउँछु, यसभित्र के खर्च पर्छ। तपाई क्वेशन बनाउने बेलामा यसलाई लेख्न सक्नुहुन्छ। भनेको यसलाई मैले यहाँ यसरी गरेर राखिदिए कि यसमा जति पनि खर्चहरू आउँछ सबलाई जोड्नु होला यहाँ डिटेलमा र यहाँ टोटलमा पठाउनु होला। अनि यहाँ टोटलमा जति आइदिन्छ नि यसलाई के भन्छौं हामी, फ्याक्ट्री कस्ट इन्कर्ड भनिन्छ। फ्याक्ट्री कस्ट इन्कर्ड भनिन्छ। ल फ्याक्ट्री कस्ट इन्कर्ड आइसक्यो। सी यो भन्दा पहिला स्टेप लेखाएको थिए त्यही स्टेपको कुरा गर्दैछु। अब यसमा एड गर्ने ओपनिङ स्टक अफ WIP यहाँ एड भयो। लेस गर्ने क्लोजिङ स्टक अफ WIP यो लेस, ठीक छ? र एउटा अझ कुरा लेस गर्ने सेल अफ स्क्रैप। हेर्नुस् यो WIP भनेको के हो त? WIP वर्क, W भनेको वर्क, I भनेको इन हैन, इन, P भनेको प्रोग्रेस। WIP भनेको यो WIP के हो त?
वर्क इन प्रोग्रेस हो। कस्तो भनेको यो मेटेरियल हो। कस्तो मेटेरियल हो भने जुन मेटेरियललाई हामीले मेसिनमा हालिदिएछौँ, जस्तै उखुलाई, उखु तपाईँको मेटेरियल हो नि, र मेटेरियल हो, तर चिनी के हो त, आउटपुट हो। तर भनेको उखुलाई हामीले के गरेका छौँ, मेसिनमा हालिदिएछौँ। त उखुलाई मेसिनमा हालिसकेपछि न त्यो उखु छ न त्यो चिनी छ, त्यसलाई भनिन्छ वर्क इन प्रोग्रेस। या अर्को कुरा एक्जाम्पल, तपाईँ पिठोमा पानी हालिदिनु भएको छ, न त्यो बिस्कुट छ न त्यो पिठो छ, हो त्यो पनि त धेरै मात्रामा हुन्छ नि, हो त्यसको पनि प्राइस हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। वर्क इन प्रोग्रेसमा भएको ओपनिङलाई हेड गर्ने र यसमा भएको क्लोजिङ जसलाई छोडिदिए हामी त्यसलाई के गर्ने, लेस गर्ने। र सेल अफ स्क्रैप सामान बनाउने क्रममा है, सामान बनाउने क्रममा भएको वेस्टहरू जति हुन्छ यही के गर्ने हो त, लेस गर्ने हो हामीले, माथि होइन, यहाँ सेल अफ वेस्ट हुन्छ। लेस गरेपछि यसलाई एड लेस गरेपछि जुन आउँछ यहाँ त्यसलाई हामी भन्छौँ सी नम्बर। अब डी नम्बरमा आइसक्यो फ्याक्ट्री है, और वर्क कस्ट आइसक्यो, फ्याक्ट्री और वर्क कस्ट आइसक्यो। फ्याक्ट्री और वर्क कस्ट आइसकेपछि यसमा हामी एड गर्नु पर्यो, फ्याक्ट्री कस्ट आइसक्यो कि यति फ्याक्ट्रीमा खर्च लाग्यो अरे, अब अफिसियल खर्चहरू यसमा के गर्नुपर्छ, एड गर्नु। अफिसियल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, यसलाई पनि अन्डरलाइन। त अफिसियल खर्च धेरै हुन्छ नि त, हो त जति पनि अफिसियलमा अफिसमा त्यसले मेन्टेन गर्नको लागि जति पनि खर्च गरिएको हुन्छ अफिसियल खर्चहरू सारा यहाँ राख्ने हो। जुन धेरै पर्ने हुन्छ नि त, धेरै खर्चहरू हुन्छ त त्यो म छुट्टै लेखाउँछु। अनि यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको सारा खर्चहरूलाई यहाँ जोडेर अनि माथि यता पुर्याएर अनि जुन यहाँ आउँछ त्यसलाई के भनिन्छ त, सिडी। अब ई नम्बरमा यो फ्याक्ट्री कस्ट पछि कस्ट अफ प्रोडक्सन, ल कस्ट अफ प्रोडक्सन आइसक्यो। अब कस्ट अफ प्रोडक्सनमा के गर्ने त, यहाँ एड गर्ने ओपनिङ स्टक अफ, ओपनिङ स्टक अफ राम्ररी लेख्नु पर्यो, ओपनिङ स्टक अफ फिनिश्ड गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड हामीले के गर्नु पर्यो, यहाँ एड गर्नु पर्यो र लेस गर्नु पर्यो क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स। ल फिनिश गुड जुन बनाएर राखेको सामान हो त्यसको ओपनिङ स्टक अफ फिनिश गुड पहिलादेखि रहेको सामान, जुन सामानलाई हामी छोडिदिन्छौँ त्यो क्लोजिङ स्टक अफ फिनिश गुडलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ। अनि जुन यहाँ आइदिन्छ नि यसलाई नै हामी के भन्छौँ त, सिडिई। अब एफ नम्बरमा है कस्ट अफ प्रोडक्सन पछि कस्ट अफ गुड्स सोल्ड आइसक्यो। अब कस्ट अफ गुड्स सोल्डमा के गर्ने त, यसमा अब एड गर्ने सामान खाली बनाएर हुँदैन नि, त्यो सामानलाई के गर्नु पर्यो, मार्केटमा बेच्न पनि सक्नु पर्यो। त्यो बेच्दाखेरि धेरै खर्चहरू हुन्छ, हो त्यो खर्चलाई हामी के भन्छौँ त, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यसलाई पनि मैले अन्डरलाइन गरेँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा धेरै खर्चहरू पर्ने हो के, यसभित्र धेरै खर्चहरू पर्छ जुन म छुट्टै लेखाउँछु अहिले। अनि यिनीहरूलाई जोडेर यहाँ राखेपछि जुन यहाँ आउँछ यसलाई हामी के भन्छौँ, इएफ। अब जी नम्बरमा टोटल कस्ट भन्छौँ या कस्ट अफ, त्यो नलेखे पनि हुन्छ, टोटल कस्ट आयो, टोटल कस्ट भन्छौँ। टोटल कस्ट आइसकेपछि अब यसमा एड गर्नु पर्यो नेट प्रफिट, अनि एड गरेर जुन आउँछ यहाँ टोटल प्रफिट, नेट प्रफिट जुन हामी एड गर्छौँ यहाँ एड गरेर जुन आउँछ
त्यसलाई भनिन्छ सेल्स रेभेन्यू। सेल्स रेभेन्यू त्यसलाई भनिन्छ। यसरी गरेर हामी यो टेबललाई लर्न गर्न सक्छौँ। यो टेबल तपाईलाई लर्न हुनै पर्छ। यो लर्न छ भने तपाईलाई हिसाब बनाउन कुनै प्रब्लम पर्दैन र धेरै कन्फ्युज हुने यो मैले क्वेसन मैले बुझाइसक्यो। अब यति गरिसकेपछि अब हामी जान्छौँ यसको अझ रुल्सतिर जान्छौँ, अगाडि बढ्छौँ। ल अब हेर्नुहोस्, यहाँ जुन मैले छोडेको थिएँ नि बीचको टेबलमा त्यो कुराहरू यहाँ लिएर आएको छु। जस्तै हेर्नुहोस् त, फ्याक्ट्री वर्क ओभरहेड हैन, फ्याक्ट्री वर्क ओभरहेड भनेको फ्याक्ट्रीलाई वर्क ओभरहेड पनि भनिन्छ, फ्याक्ट्री ओभरहेड या वर्क ओभरहेड भनेको फ्याक्ट्रीभित्र के खर्चहरू हुन्छ जुन हामीले फ्याक्ट्रीसँग रिलेटेडमा राख्नुपर्ने हुन्छ, यसभित्र राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, जति पनि यसमा कन्सेप्ट बनाउनुहोस्, इनडाइरेक्ट जे पनि खर्च होला नि त्यो टोटल भनेको फ्याक्ट्रीभित्र पर्ने हो। इनडाइरेक्ट मेटेरियल, इनडाइरेक्ट लेबर, इनडाइरेक्ट एक्सपेन्सेस, कुनै पनि इनडाइरेक्ट यसभित्र पर्ने हो। त्यसपछि फ्याक्ट्री रेन्ट रेट ट्याक्सेस, हेर्नुहोस् यो रेन्ट रेट ट्याक्सेसको अगाडि फ्याक्ट्री भनेको छ भने फ्याक्ट्रीभित्र पर्ने हो, तर यो रेन्ट रेट एन्ड ट्याक्सेसको अगाडि अफिस भनेको छ भने यो अफिसभित्र पर्ने हो, बुझ्नुपर्छ। त्यसपछि हिट, लाइट, पावर है, यो सब फ्याक्ट्रीमा हुने हो। पावर भनेको हाम्रो जस्तै इलेक्ट्रिसिटी हैन, कोइला, ग्यास, वाटर यो फ्याक्ट्रीमा युज हुन्छ। डेप्रिसिएसन अन मेसिनरी, मेसिनरी प्राय कहाँ हुन्छ त? मेसिनरी फ्याक्ट्रीभित्रै हुन्छ हो, त भनेको त्यसको डेप्रिसिएसन भनेको हामीले काट्नुपर्ने हुन्छ। अर्को हुन्छ रोयल्टी, हाउलेज। रोयल्टी भनेको जुन सामान हामी प्रोडक्सन गरिरहेछौँ त्यो कोही न कोही बनाएको होला, उसलाई हाम्रो गभर्मेन्टको रुल अनुसार केही पर्सेन्टेज हामीले रोयल्टी पे गर्नुपर्ने हुन्छ। त्यसपछि यो मात्र यो कम्पनीको प्रोडक्सन नै हुन दिँदैन। त्यस्तै भनेको हाउलेज भनेको खानी, जुन खानीबाट हामी सामान निकालेर के गर्छौँ त प्रोडक्सन गर्ने काम गर्छौँ। त्यस्तै भनेको एक्सपेरिमेन्टल वेजेस भनेको हामीले विभिन्न ठाउँमा एक्सपेरिमेन्ट गर्नुपर्छ कि हामीले चाहिने र मेटेरियल यहाँ छ कि छैन हो, त्यसलाई भनिन्छ त एक्सपेरिमेन्टल वेजेस। अनि त्यसपछि अल एक्सपेन्सेस रिलेटेड विथ फ्याक्ट्री, फ्याक्ट्रीसँग रिलेटेड कुनै पनि खर्चहरू यो फ्याक्ट्रीभित्र पर्ने हो, बुझ्नु पर्यो। त्यसपछि अब आउँछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है, भनेको यसमा एउटा कुरा अझ के बुझ्नुहोस् भने कुनै पनि एक्सपेन्सेसको अगाडि यदि फ्याक्ट्री भनेको छ भने त्यो फ्याक्ट्री ओभरहेडभित्र पर्ने हो। त्यसपछि अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड के हो त है, बुझ्नु पर्यो। त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा अफिसभित्र जति पनि खर्चहरू हुन्छ अफिस मेन्टेन गर्नको लागि त्यो सम्पूर्ण खर्चहरूलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ। जस्तै सेलरी, त अफिसमा बस्ने स्टाफहरूलाई सेलरी दिन्छौँ हामी। त्यस्तै म्यानेजर सेलरी, डाइरेक्टर सेलरी, त्यस्तै तपाईँको अफिस रेन्ट रेट, अडिट फी भनेको लेखा परीक्षण शुल्क हो, हरेक साल लेखा परीक्षण गराएर हाम्रो के गर्नुपर्छ ट्याक्स पे गर्नुपर्ने हुन्छ। लिगल चार्जेसहरू, कानुनी खर्चहरू, ब्याङ्क चार्जेसहरू सब यसैमा हुन्छ। त्यस्तै तपाईँको जेनरल साधारण खर्चहरू, सन्ड्री एक्सपेन्सेसहरू, धेरै खर्चहरू, त्यस्तै अफिस एक्सपेन्सेसहरू, अफिस टेलिफोन टेलिग्रामहरू, त्यस्तै भनेको पोस्टेज स्टाम्पहरू, एस्टाब्लिसमेन्ट भनेको अफिस खोल्दाखेरिको भएको खर्चहरू, यो सब अफिसियल खर्च हो, यसभित्र पर्ने हो। त्यसपछि हामी कुरा गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको हामीले सामानलाई बेच्दाखेरि धेरै खर्चहरू भएको हुन्छ, त्यो खर्चहरूलाई पनि हामीले के गर्नुपर्छ रेकर्ड गर्नुपर्छ। त्यो खर्चहरू के हो त? क्यारिज आउटवर्ड। क्यारिज आउटवर्ड भनेको के हो त भनेको, क्यारिज आउटवर्ड भनेको हामीले बाहिर सामान सेल गर्नको लागि पठाउँछौँ भने त्यो बेला हामीलाई खर्च लाग्छ, त्यसलाई भन्छौँ हामी क्यारिज आउटवर्ड। त्यस्तै भनेको क्यारिज अन सेल, सामान ढुवानी गर्ने बेला सेलको लागि भएको खर्च, सेलिङको लागि। हेर्नुहोस्, क्यारिज अन सेल भन्यो भने सेलिङमा जान्छ, क्यारिज अन पर्चेज भन्यो भने त्यो सुरुमै एड हुन्छ, ठिक छ। त्यस्तै भनेको ट्राभलिङ एक्सपेन्सेस, सामान बेच्नको लागि विभिन्न ठाउँमा हामी ट्राभलिङ गर्छौँ। त्यस्तै भनेको एडभर्टाइजिङ एक्सपेन्सेस, खर्चहरू है, एडभर्टाइज गर्छौँ हामी के को लागि त बेच्नको लागि। त्यस्तै वेयर हाउस रेन्ट,
है हामीले बनाएको सामान विभिन्न सिटीमा लगेर कुनै स्टोरमा त राख्नु पर्यो नि, त्यही स्टोरलाई त्यही ठाउँलाई के भनिन्छ त वेयर हाउस रेन्ट भनिन्छ, उसको रेन्ट तिर्नुपर्छ हामीले। त्यस्तै कमिसन अन सेल है, सामान सेल गर्दा हामीले विभिन्न व्यक्तिहरूलाई राखेको हुन्छौँ, सेल्सम्यानहरूलाई, उनीहरूलाई कमिसन तिर्नुपर्छ, यो सब सेलिङ छ। डेलिभरी भ्यान, कतिजना भन्छ मेरो घरसम्म सामान पुर्याइदिनुहोस् नत्र म सामान लिँदिनँ, त हामीले बेच्नको लालचले उसको घरसम्म सामान पुर्याउँछौँ भने त्यो के हो त हाम्रो डेलिभरी भ्यान हो, यसमा पनि खर्च हुन्छ। सेल्स प्रमोसन, हामी विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू है विभिन्न खर्चहरू गर्ने गर्छौँ, त्यो के को लागि त सेल्स प्रमोसनको लागि खर्च हो। प्याकेजिङ एक्सपेन्सेस, कतिजनालाई हामी प्याक गरेर नदिएसम्म उसले भनेको के गर्छ सामान लग्दैन, त्यसैले भनेको यो पनि हाम्रो सेलिङसँग सम्बन्धित कुरा हो। अब कुरा गर्छौँ सम टपिक्स आर नट इन्क्लुडेड इन कस्ट सिट। केही यस्तो टपिकहरू छ जुन कस्ट सिटमा इन्क्लुड हुँदैन, त्यसलाई कस्ट सिटमा तपाईँले राख्न मिल्दैन हो। जस्तै गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क है या प्रिलिमिनरी एक्सपेन्सेस, यिनीहरू के हो त भनेको हाम्रो इन्टेन्जिबल एसेट हो र फिक्सिसियस एसेट्सहरू, यिनीहरूको बारेमा रिटर्न अफ दिन सक्छ। गुडविल रिटर्न अफ, पेटेन्ट रिटर्न अफ, कपिराइट रिटर्न अफ दिन सक्छ, तिनीहरूले रेकर्ड नगर्ने। त्यस्तै भनेको इन्ट्रेस्ट अन लोन अरू डिबेन्चरको रेकर्ड हुँदैन, लसको रेकर्ड हुँदैन, गेनको रेकर्ड हुँदैन, जुन हामीले सामानहरू फिक्स एसेट्सहरू बेचेर कमाउँछौँ। त्यस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट किन हुँदैन यिनीहरूको रेकर्ड भने, किनभने यिनीहरू प्रोडक्सनसँग सम्बन्धित कुरा होइन, त्यसैले यिनीहरूको रेकर्ड हुनेवाला छैन भनेर बुझ्नु पर्यो। अब यसपछि हामी कुरा गर्छौँ, अहिले हामी कुरा गर्छौँ त्यसपछि यसको एउटा अझ फर्मुलाको, यहाँले फर्मुला गर्छौँ एउटा अझ फर्मुला हामी बुझ्नेवाला छौँ अहिले। यो फर्मुला के छ त, ल यो कुरा गरौँ के छ फर्मुला भनेको। यहाँ हेर्नुहोस्, जस्तै के हुन्छ कुरा के हुन्छ भने हामीले यो हिसाब बनाउँदा है टेबलको लास्टको म कुरा गर्दैछु, लास्ट टेबलमा के हुन्छ त, जस्तै जी नम्बरमा हैन या ABCDEF जी नम्बरमा ल मानौँ टोटल कस्ट आयो, ठीक छ, टोटल कस्ट आइरहेछ नि हाम्रो, टोटल कस्ट आयो। टोटल कस्टमा हामी के एड गरेका थिए त, हामीले टोटल कस्टमा एड गरे थिए नेट प्रफिट, अनि नेट प्रफिट एड गरेर जो आएको थियो त्यसलाई हामी के भन्छौँ त सेल्स। यही तीनवटाको कुरा गर्छु होइन। यहाँ कुरा के छ कि तपाईँले टोटल कस्टको टेन्सन छैन, टोटल कस्ट जो छ त्यो अलरेडी दिएकै हुन्छ। कसरी त माथिबाट एड लेस गर्दा गर्दै आउँदा तपाईँको टोटल कस्ट त स्योर आउने हो, टोटल कस्ट नआउने कुरै छैन, टोटल कस्ट 100% आउँछ। अब यो टोटल कस्टमा हामीले के एड गर्नु पर्यो त, नेट प्रफिट एड गर्नु पर्यो, अनि त्यसपछि सेल आउने हो। तपाईँको कुनै बेला यो नेट प्रफिटको पर्सेन्टेज दिएको हुन्छ, कुनै बेला यो नेट प्रफिटको के गर्छ त एमाउन्ट नै दिएको हुन्छ, त्यो कसरी फाइन्ड गर्ने भन्ने कुरा छ। हेर्नुहोस् त भनेको मानौ टोटल कस्ट हाम्रो 1000 आयो, जोड्दै घटाउँदै टोटल कस्ट कति आयो त 1000, अनि हाम्रो सेल दिएको छ कति त 1200, मानौ सेल दिएको छ 1200 सेल गिभन छ। अब हामीले फाइन्ड आउट के गर्ने हो त नेट प्रफिट। नेट प्रफिट कसरी फाइन्ड आउट गर्ने त, यो टोटल कस्टमा यो नेट प्रफिट एड गरेर नि सेल आउने हो। तब यो सेलबाट टोटल कस्ट लेस गरेपछि नेट प्रफिट आउँछ कि आउँदैन, आउँछ। त्यसैले यहाँ के बुझ्नु पर्यो, यहाँ म बताइरहेछु कि क्याल्कुलेसन अफ नेट प्रफिट, नेट प्रफिटको क्याल्कुलेसनको कुरा गर्दैछु भनेको हाम्रो व्हेन सेल्स इज गिभन, जब सेल दिएको हुन्छ, सेल दिएको छ नि त यहाँ हो, सेल दिएको छ भने त्यो कन्डिसनमा के गर्ने, यदि तिमीले नेट प्रफिट फाइन्ड आउट गर्नु छ भने के गर्ने, सेलबाट टोटल कस्टलाई के गरिदिने,
सेल्सबाट टोटल कस्टलाई लेस गरेपछि नेट प्रॉफिट आइदिन्छ। एउटा कुरा यो। अर्को कन्डिसन हुन्छ व्हेन पर्सेन्टेज अफ प्रॉफिट गिवन अन गिवन अन कस्ट रेट। कुनै कुनै क्वेशनमा पर्सेन्टेज अफ प्रॉफिट केमा दिएको हुन्छ त? कस्टमा दिएको हुन्छ। 10%, 20%, 15% काट्नलाई भन्छ। केबाट काट्नलाई भन्छ? कस्टबाट। त कस्टबाट काट्नलाई भन्छ भने अब हामीले के गर्नु पर्यो? नेट प्रॉफिट निकाल्नु पर्यो भने अब डाइरेक्ट मानौ न कस्टबाट 10% काट्नु भनेको। कस्ट कति छ त? 1000 छ। 1000 को 10% काट्नुस् है। के गर्ने? टोटल कस्ट नदिले कुरै छैन, किनभने सुरुदेखि एडलेस गरेर आउँछ नै आउँछ, टोटल कस्ट आएकै हुन्छ। त टोटल कस्ट इन्टु गिवन पर्सेन्टेज बाइ 100 निस्किहाल्छ। त्यस्तै भनेको व्हेन पर्सेन्टेज अफ प्रॉफिट गिवन अन सेल एन्ड सेल्स इज एभाइलेबल। हेर्नुहोस्, अब पर्सेन्टेज अफ प्रॉफिट, नेट प्रॉफिट को पर्सेन्टेज केमा दियो त? सेलमा काटो भनेको छ। एन्ड सेल इज एभाइलेबल, सेल पनि दिएको छ। त सेल दिएको छ भने डाइरेक्ट सेलबाट काटिदिने हो। त्यस्तो बेलामा नेट प्रॉफिट इक्वल टु सेल दिएकै छ भने डाइरेक्ट काट्दा हुन्छ नि। तपाईँको सेल्स इन्टु गिवन पर्सेन्टेज बाइ 100। ठीक छ। सेलमा गिवन पर्सेन्टेज बाट गरेर अनि डाइरेक्ट हामीले 100 ले डिभाइड गरेर काट्न सक्छौँ। ओके। अब लास्ट भनेको VBI हो, धेरै सोध्ने यो हो तपाईको। व्हेन पर्सेन्टेज अफ प्रॉफिट गिवन अन सेल एन्ड सेल इज नट एभाइलेबल। यहाँ पर्सेन्टेज अफ प्रॉफिट केमा दिएको थियो? सेलमा। सेल पनि एभाइलेबल थियो, डाइरेक्ट सेलबाट काटिदियो। तर यहाँ पर्सेन्टेज अफ प्रॉफिट केमा दिएको छ त? सेलमा दिएको छ, तर सेल इज नट एभाइलेबल, सेल दिएको छैन। अब के गर्ने? यो धेरै सोध्छ यो कन्डिसन। त्यस्तो बेलामा हामीले नेट प्रॉफिट निकाल्नु पर्यो भने टोटल कस्ट, सेल नदिए पनि टोटल कस्ट त आएकै हुन्छ नि। टोटल कस्ट नआउने कुरै छैन, त्यो सुरुदेखि एडलेस गर्दा गर्दै आएकै हुन्छ। टोटल कस्ट इन्टु गिवन पर्सेन्टेज डिवाइडेड बाई 100 माइनस गिवन पर्सेन्टेज। ठीक छ। त टोटल कस्ट इन्टु गिवन पर्सेन्टेज डिवाइडेड बाई 100 माइनस गिवन पर्सेन्ट गर्नुहुन्छ भने यो तपाईको कन्डिसन पनि क्लियर हुन्छ, निकाल्न सकिन्छ। यो कन्डिसन हामीलाई थाहा हुनु पर्यो। यति कन्डिसन थाहा भएपछि हामी हिसाब बनाउनमा कुनै प्रब्लम हुनेवाला छैन। अब अगाडि बढ्छौँ। अब एउटा अझ फिनिश गुडको बारेमा कुरा गर्नु छ। फिनिश गुडको बारेमा कुरा गर्नु छ। यहाँ कन्सेप्ट बुझ्नुहोस्। यहाँ हामी कुरा गर्दैछौँ भ्यालुएसन अफ फिनिश्ड गुड्स केमा परे? रुपिसमा। फिनिश गुडको बारेमा हामी पढ्यौँ नि। फिनिश गुडको बारेमा के गर्छ? कुनै बेला के गर्छ? फिनिश गुडलाई युनिटमा दिइदिन्छ। हामीले युनिटमा राख्न मिल्दैन फिनिश गुडलाई, हामीले त्यसकोलाई रुपिसमा राख्नुपर्ने हुन्छ। ओके। त भनेको भ्यालुएसन अफ फिनिश गुड हामी गरिरहेछौँ। यहाँ केमा दिएको छ त? रुपिसमा। भनेको हामीले रुपिसमा क्याल्कुलेसन गर्नु छ, कहीँ दिन्छ युनिटमा हो। जस्तै यहाँ हेर्नुहोस्, मान्नुहोस् ओपनिङ भ्यालुएसन ओपनिङ स्टक अफ फिनिश्ड गुड इन रुपिस। ल, तो ओपनिङ स्टक अफ फिनिश गुड इन रुपिस भनेको ओपनिङ स्टक अफ फिनिश गुड युनिटमा दिएको छ, त्यसलाई रुपिसमा कन्भर्ट गर्नु छ भने के गर्नु? त भनेको ओपनिङ स्टक युनिट इन्टु कस्ट पर युनिट।
ओपनिङ स्टक युनिटमा हामीले कस्ट पर युनिटले के गरिदिने त मल्टिप्लाई गरिदिने अनि आइहाल्छ। त्यस्तै भनेको भ्यालुएसन अफ क्लोजिङ स्टक, भ्यालुएसन क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स केमा त रुपिजमा, रुपिजमा हामी निकाल्नु छ। त्यसलाई पनि के गर्ने क्लोजिङ स्टक युनिट इन्टु कस्ट पर युनिट। क्लोजिङ स्टक युनिटमा कस्ट पर युनिटले मल्टिप्लाई गरिदिने यो पनि आइहाल्छ। अब यहाँ वेयर कस्ट पर युनिटको कुरा गर्दैछु। कस्ट पर युनिट यदि दिया छैन भने दुवैमा त कस्ट पर युनिटले नि मल्टिप्लाई गरेको। अब यो गिभन छैन भने के गर्ने त कस्ट पर युनिट निकाल्नु छ भने कस्ट अफ प्रोडक्सन डिवाइडेड बाई प्रोडक्सन युनिट फर्मुला हो। कसरी जस्तै मलाई कुनै सामान प्रोडक्सन गर्नमा 2000 लाग्यो पैसा कस्ट अफ प्रोडक्सन, अनि प्रोडक्सन युनिट कति भयो त 200 भने यो एउटाको कति पर्यो 10 रुपैयाँ कस्ट पर युनिट। ठिक छ, यसरी निकाल्न सकिन्छ। अब मान्नुहोस् कि ओपनिङ स्टक अफ फिनिश गुड युनिटमा पनि दिया छैन भने निकाल्नु पर्यो कसरी ओपनिङ स्टक युनिट। यस्तो बेलामा क्लोजिङ स्टक अफ फिनिश गुड रुपिजमा हाम्रो युनिटमा के गरेको हुन्छ दिएको हुन्छ। ओपनिङ स्टक युनिट इज इक्वल टु क्लोजिङ स्टक युनिट प्लस सेल्स युनिट माइनस प्रोडक्सन युनिट। अनि मानुस क्लोजिङ स्टक अफ फिनिश गुड रुपिजमा दिया छैन भने मतलब युनिटमा दिया छैन भने अब ओपनिङ दिएको छ भने त्यो बेला के गर्ने क्लोजिङ स्टक युनिट इज इक्वल टु ओपनिङ स्टक युनिट माइनस सेल्स युनिट अनि प्लस के हुन्छ त प्रोडक्सन। यसरी गरेर हामी फिनिश गुडको ओपनिङ क्लोजिङ यदि दिएको छ भने युनिटमा भने त्यसलाई रुपिजमा कन्भर्ट गर्न सक्छौँ। ल अब पालो आयो एउटा क्वेशन सोल्भ गर्ने। एउटा क्वेशन गर्छौँ, यो 2073 मा सेट सी मा सोधेको क्वेशन हो। यहाँ पहिला हामीले क्वेशन बनाउनको लागि टेबल बनाउनु पर्यो। क सिट लेखे र यहाँ टेबल खोल्यो। यहाँ हाम्रो टोटल भइसक्यो, यो हाम्रो डिटेल अमाउन्ट हो। यहाँ अलिकति लास्ट हो। ओके, अब हेर्नु है यहाँ पार्टिकुलर लेखिदिए, पार्टिकुलर डिटेल्स अमाउन्ट, यहाँ हुन्छ टोटल अमाउन्ट। ओके, सबभन्दा पहिला हामीलाई नि यो क्वेशन यो हो। यो क्वेशन पढेर सबभन्दा पहिला हामीले के चाहियो भनेको ओपनिङ स्टक अफ र मटेरियल चाहियो। यस, तो ओपनिङ स्टक अफ र मटेरियल भनेको यो डाइरेक्ट मटेरियल भनेको नै र मटेरियल हो के हो। डाइरेक्ट मटेरियल को यहाँ ओपनिङ, यहाँ हेर्नुस् त क्लोजिङ। डाइरेक्ट मटेरियल को पनि ओपनिङ क्लोजिङ दिएको छ, वर्क इन प्रोग्रेस को पनि ओपनिङ क्लोजिङ दिएको छ र फिनिश गुड को पनि ओपनिङ क्लोजिङ गिभन छ। ओके, त हामी पहिला कुरा गर्छौं ओपनिङ स्टक अफ र मटेरियल। तो ओपनिङ स्टक अफ र मटेरियल हाम्रो कति छ त 60,000 यहाँ राखे। अब के गर्ने हो त पर्चेज सँग सम्बन्धित जति पनि खर्चहरु हुन्छ सबलाई यहाँ जोड्ने हो, एड गर्ने हो। त्यो खोज्नु पर्यो हामीले। ल त यहाँ पर्चेज डाइरेक्ट मटेरियल पर्चेज यहाँ भनेको छ, त्यसलाई यसमा के गर्नु पर्यो हामीले एड गर्नु पर्यो। ठीक छ, यसमा केही क्वेशनहरु छुटेको छ हाम्रो, क्वेशन लेख्न छुटेको छ, त्यो यहाँ थप्छु है। क्वेशनमा केही लेख्न छुटेको छ, यहाँ थपिदिन्छु। यो बीचमा बुझ्नु पर्यो।
यता थप्छु केही छुटेको छ क्वेसन हाम्रो लेख्न 2073 को क्यारिज अन पर्चेज यो सब मात्र लेखिएको छ 1 2 3 4 5 6 क्यारिज अन पर्चेज डाइरेक्ट एक्सपेन्सेस फ्याक्ट्री ओभरहेड अनि क्यारिज अन सेल ठीक छ राइट छ अब एड गर्नु पर्यो हामीले डाइरेक्ट मटेरियल पर्चेज रे डाइरेक्ट मटेरियल पर्चेज लाई एड गर्नु पर्यो यहाँ डाइरेक्ट मटेरियल पर्चेज डाइरेक्ट मटेरियल पर्चेज कति गरे हामीले 2,40,000 को गरे यहाँ एड गरे 2,40,000 यसलाई अलि पढाउनु पर्यो मलाई ल 2,40,000 यहाँ एड गरे अर्को पर्चेजसँग सम्बन्धित छ यहाँ क्यारिज अन पर्चेज छ यहाँ क्यारिज अन पर्चेज त्यो पनि यहाँ एड गर्नु पर्यो क्यारिज अन पर्चेज कति छ क्यारिज अन पर्चेज हाम्रो दिएको त क्यारिज अन पर्चेज 4,000 अरु खोज्नुस् त कुनै पर्चेजसँग सम्बन्धित छैन क्यारिज हो तर सेलको हो यहाँ आउँदैन अनि यसलाई हामीले एड गर्दा 3,04,000 आयो 3,04,000 आयो यो 3,04,000 लाई हामी के भन्न सक्यौ भने रॉ मटेरियल है कन्ज्युम्ड रॉ मटेरियल कन्ज्युम आइसक्यो अब यसमा एड गर्नु पर्यो ऑल डाइरेक्ट एक्सपेन्सेस तो ऑल डाइरेक्ट एक्सपेन्सेस टपिक दिएर अनि कुन कुन डाइरेक्ट खर्चहरु यहाँ दिएको छ त्यसलाई हामीले लेख्नु पर्यो ल यहाँ हेर्नुस् त डाइरेक्ट वेजेस दिएको छ डाइरेक्ट वेजेस कति छ डाइरेक्ट वेजेस 1,44,000 लेखिदिए अनि अर्को डाइरेक्ट छ डाइरेक्ट एक्सपेन्सेस पनि छ 20,000 डाइरेक्ट एक्सपेन्सेस कति छ त 20,000 अब यसलाई हामीले के गर्नु पर्यो एड गर्नु पर्यो र 1,64,000 यहाँ आयो अब यो सँग यसलाई एड गर्नुस् त 3 1 4 लाख 4 लाख यो 2 1 3 लाख हैन यसबाट हामी लेस गर्न छुटाएको सरी है मिस्टेक भयो अलिकति यहाँबाट र मटेरियल कन्ज्युम यहाँ आउँदैन यहाँ मिस्टेक भयो सबभन्दा पहिला मिस्टेक भयो यहाँ 3,04,000 आइसकेपछि है हामीले के गर्नु पर्यो लेस गर्नु पर्यो क्लोजिङ स्टक अफ रॉ मटेरियल ठीक छ क्लोजिङ स्टक अफ रॉ मटेरियल हाम्रो कति दिएको छ त 40,000 ओके तो यहाँ 40,000 हामीले लेस गर्नु अरु रिटर्न फिटर्न केही दिएको छ क्वेशनमा छैन यहाँ लेस गर्नु पर्यो 40,000 ल लेस गरेपछि यसबाट यो 40,000 लेस गरेपछि हाम्रो कति आउँछ त 2,64,000 यसलाई नै हामी भन्छौं रॉ मटेरियल कन्ज्युम रॉ मटेरियल कन्ज्युम आइसक्यो अब यसमा एड गर्ने ऑल डाइरेक्ट एक्सपेन्सेस ऑल डाइरेक्ट एक्सपेन्सेस तो डाइरेक्ट एक्सपेन्सेस दुईटा छ डाइरेक्ट वेजेस भर्खर लेखा थिए नि डाइरेक्ट वेजेस कति हो त 1,44,000 1,44,000 र अर्को छ डाइरेक्ट एक्सपेन्सेस 20,000 डाइरेक्ट एक्सपेन्सेस 20,000 ल यो दुवैलाई एड गरेर यहाँ हुन्छ 1,64,000 अब 2 अनि 1 3 अनि 4 4 लाख अनि यो 20 4,28,000 यो के आयो त भनेको प्राइम कस्ट आयो ल प्राइम कस्ट आइसकेपछि यसमा एड गर्नु पर्यो
फ्याक्ट्री और वर्क ओभरहेड। तो फ्याक्ट्री और वर्क ओभरहेड भित्र धेरै खर्चहरू पर्छ नि, हो त यहाँ खोज्नु पर्यो। फ्याक्ट्री को कतिवटा खर्च दिएको छ त, फ्याक्ट्री ओभरहेड एउटै छ, धेरै पनि हुन सक्छ। त यहाँ के गरे, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड हाम्रो कति दिएको छ त 70,000। ल यसलाई एउटै दिएको छ, धेरै पनि दिन सक्छ, त्यो सबलाई यहाँ एड गरेर अनि यहाँ पठाउनु पर्छ हामीले, तर टपिक चाहिँ दिन नबिर्सिनु। अनि यसलाई जोडेपछि भनेको 4 लाख सोझै हेरिरहेछ 98,000। यो के आयो त भनेको कस्ट, फ्याक्ट्री और वर्क कस्ट आइसक्यो। फ्याक्ट्री कस्ट इनकर्ड आयो। फ्याक्ट्री कस्ट इनकर्डमा हामी एड गर्छौं ओपनिङ स्टक अफ WIP। ओपनिङ स्टक अफ WIP कति दिएछ त यहाँ 30,000, यहाँ एड गर्नु पर्यो। अनि लेस गर्नु पर्यो क्लोजिङ स्टक अफ WIP। कति छ क्लोजिङ स्टक अफ WIP 25,000। ल नेको यदि सेल अफ स्क्रैप दिए पनि त्यसलाई पनि लेस गर्थे, त्यसबाट यो त 5,000 त सोझै प्लसमा हेरिरहेछ नि, यहाँ 5,000 प्लसमा, किनभने 30,000 बढी छ नि। यसलाई जोडेपछि 5,03,000 आउँछ। यसलाई के भन्ने सी, डी नम्बरमा फ्याक्ट्री और वर्क कस्ट आइसक्यो। फ्याक्ट्री और वर्क कस्ट आइसकेपछि एड गर्ने हो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र धेरै खर्चहरू पर्छ, खोज्नुस् के खर्च दिया छ। त यहाँ एडमिनिस्ट्रेटिभ मात्र दिया छ, अरु खर्च छैन। यहाँ लेखिहालौं एडमिनिस्ट्रेटिभ ओभरहेड। त एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो कति चाहियो 54,000। यसलाई पनि यसमा के गर्ने एड गर्ने, एड गरेपछि यो 5,57,000 आउँछ कि आउँदैन 57,000। यो के आयो डी त कस्ट अफ प्रोडक्सन आयो। कस्ट अफ प्रोडक्सन आइसक्यो। अब कस्ट अफ प्रोडक्सनमा हामीले एड गर्नु पर्यो ओपनिङ स्टक अफ फिनिश गुड्स अनि लेस गर्नु पर्यो क्लोजिङ स्टक अफ फिनिश गुड्स। तो ओपनिङ स्टक अफ फिनिश गुड हाम्रो कति दिएको छ त यहाँ 20,000 दिएको छ। ल अनि लेस गर्नु पर्यो क्लोजिङ स्टक अफ फिनिश गुड कति दिएको छ त 30,000 दिएको छ। हेर्नुस् त यो प्लस हो यो माइनस हो, त माइनस नै ठुलो भएको कारणले त माइनस हुन्छ, कति त 10,000 लेस गरिदियो। 5,47,000 हुन्छ कि हुँदैन हुन्छ। यी अब एफ नम्बर के आयो त कस्ट अफ गुड्स सोल्ड। ल कस्ट अफ गुड्स सोल्डमा एड गर्नु पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। त्यसलाई पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा कतिवटा कुरा दिएको छ त, एउटा सेलिङ ओभरहेड एउटा क्यारिज अन सेल, दुईटा छ टपिक लेख्ने। सेलिङ ओभरहेड, सेलिङ ओभरहेड कति दिएको छ त 30,000 अनि अर्को के दिएको छ त क्यारिज अन सेल। क्यारिज अन सेल कति दिएको छ हाम्रो त 2,000। दुवै एड गरेर 32,000 भयो, माथिसँग एड गर्यो भने 9 अनि यो 4 र 3 7 5,07,900। यो के आयो त ई अफ जी नम्बरमा टोटल कस्ट आइसक्यो। टोटल कस्ट आयो। टोटल कस्टमा एड गर्ने नेट प्रॉफिट अनि आउने चाहिँ के आउने हो त सेल।
सेल आउँछ हेर्नुस् त टोटल कस्ट हाम्रो 5,79,000 आइसक्यो अनि नेट प्रॉफिट को बारेमा क्वेशनमा भनेछ यहाँ क्वेशन छ मैले लेखिन त्यो तर यहाँ भनेको छ सेलिङ प्राइस by 20% on profit on के भनेछ त कस्ट हामी चारवटा फर्मुला पढ्यौ कस्टमा भन दिन्छ भने के गर्ने सेलमा दिन्छ भने के गर्ने त अहिले केमा दिया छ कस्टमा र कस्ट नदिने कुरै हुँदैन कस्ट त आउँछ नै आउँछ हाम्रो टोटल कस्ट आयो नि यति हो त कस्टमा पर्सेन्टेज भनेको कारणले डाइरेक्ट कस्टबाट काट्यो त यहाँ के गर्ने नेट प्रॉफिट यो वर्किङ नोटमा हेराउँदा हुन्छ नेट प्रॉफिट इज इक्वल टु टोटल कस्ट इन्टु गिवन पर्सेन्टेज बाइ 100 त टोटल कस्ट हाम्रो कति त 57900 अनि पर्सेन्टेज हाम्रो कति छ त 20% छ 100 ल त यो 20% काट्नु पर्ने हो त 57,900 अनि 57,900 मैले के गरे 10% काटेर अनि जोडिरहेको 0 0 9 दुनी 18 को हात 7 7 14 1 15 को 5 हात में 1 अनि 5 15 1 11 1,15,800 1,15,800 क्या आयो त नेट प्रॉफिट आयो यहाँ लेख्छु 1,15,800 अब यसलाई जोड्नुहुन्छ भने 6,94,000 कति हुन्छ त 800 ठ्याक्कै आन्सर आयो तपाईको यसरी हामी यसलाई प्रिपेयर गर्न सक्छौं कुनै पनि क्वेशनलाई यसलाई क्लियर गर्नु होला केमा दिएको छ क्वेशनमा सेलमा दिएछ कि कस्टमा धेरै विद्यार्थी मिस्टेक गर्ने यही ठाउँ ओके त यसरी गर्न सकिन्छ यो हिसाबले पनि प्रिपेयर गर्न सकिन्छ